मान्छे लक्ष्य राम्ररी जान्दछ। मान्छे मात्र होइन, सबै प्राणीले आफ्नो लक्ष्य राम्ररी बुझेको हुन्छ। भोकाएको किरा त्यसलाई के खानुपर्छ, कहाँ गएर खानुपर्छ उ क्लियर छ। त्यस्तै मान्छे पनि आफूले के पाउनुपर्छ, कहाँ पुग्नुपर्छ, उद्देश्य के हो, प्रकारान्तरमा यो कुरा सबै मान्छेलाई थाहा हुन्छ। तर यति थाहा हुँदा हुँदै पनि मान्छे गन्तव्यमा बिरलै पुग्छन्। त्यो महान यात्रामा निस्कन्छन्, तर गन्तव्य थोरैले मात्रै हासिल गर्दछ। किन मान्छे आफ्नो गन्तव्यबाट चुक्छ? किनभने मान्छेलाई आफू कहाँ पुग्ने त्यो लक्ष्य थाहा हुन्छ, तर आफू कहाँ उभिरहेको छ त्यो कक्ष फुस्सुक्कै बिर्सन्छ। फेरि एकपल्ट मान्छे आफू कहाँ छ, मान्छे आफू कहाँ छ त्यसलाई कक्ष भनिन्छ। त्यो कक्ष उसले फुस्सुक्कै बिर्सेको हुन्छ। एकचोटि आफैलाई सोध्नुस् त, तपाईं जहाँ हुनुहुन्छ, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही नेपाल, कोही कनाडा, कोही इन्डिया, कोही कता, म कहाँ छु भन्ने मलाई बोध भएन, ज्ञात भएन, थाहा भएन भने म त्यहाँबाट मेरो लक्ष्यमा कसरी निस्कन सक्छु? दिस इज द क्वेश्चन। हो, मलाई पुग्नु छ, उदाहरणको लागि श्रीलङ्का पुग्नु छ। श्रीलङ्का मेरो गन्तव्य हो, मेरो लक्ष्य हो, मेरो गोल हो पुग्नु। तर मैले बिर्सेँ म कुन देशमा छु, अब मेरो यात्रा सम्भव हुन्छ? तपाईं जुन देशमा हुनुहुन्छ त्यो देश भुसुक्क बिर्सनु भयो भने त्यहाँबाट श्रीलङ्का पुग्न सकिन्छ? असम्भव। किनभने नेपालबाट श्रीलङ्का पुग्ने बाटो र अस्ट्रेलियाबाट या कनाडाबाट या अमेरिकाबाट या जापानबाट श्रीलङ्का पुग्ने रुट एउटै हुँदैन। सबैको बाटो फरक। पुग्ने थलो श्रीलङ्का भए पनि बाटा सबैका फरक फरक हुन्छ। किन भन्नाले सबै मान्छे बेग्ला बेग्लै कक्षमा छन्। लक्ष्य श्रीलङ्का, कक्ष अलग अलग। लक्ष्य सबैको श्रीलङ्का भनौं, एउटै, तर कक्ष भने भिन्न भिन्न। त्यसकारण लक्ष्य थाहा पाएर पुग्दैन मित्र, लक्ष्य थाहा पाएर पुग्दैन मित्र, कक्ष थाहा पाउनु पर्छ। कक्ष कक्ष कक्ष, जुन कुरा मान्छेले फुस्सुक्कै बिर्सिएको हुन्छ। हामीलाई कहिल्यै पनि कक्ष महत्त्वपूर्ण भनेर भनिएन, सिकाइएन र बोध पनि भएन। हामी त लक्ष्य लक्ष्य भनेर हिँड्छौँ। त्यसकारण सुख खोज्न हिँडेका सबै दुःखमा डुबिरहेका छन्। हेर्नुहोस् त, लक्ष्य त सुख थियो, लक्ष्य त शान्ति थियो, जिन्दगीभर अशान्ति भोगिरहेका छन्। लक्ष्य त महान थियो हाम्रो, लक्ष्य त महान श्रीमान पाउने, महान श्रीमती पाउने, महान छोराछोरी पाउने, तर भइदिएछ उल्टो। लक्ष्य त थाहा थियो नि, मैले बिहे गर्दा अरूले जस्तो गर्दैन, म अरू जस्तो होइन। डायलग त थियो नि हाम्रो, थिएन र? मेरा सन्तान तिम्रा जस्ता हुने छैनन्, डायलग त थियो नि हाम्रो। त्यो डायलगले मात खाइदियो।
अनि भने जस्तो जिन्दगी किन भइदिएन? लक्ष्य त ताकेरै हिँडेको। म ताक्छु मुडो, बन्चरो ताक्छ बुढो। म ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो। उल्टो मेरो घुँडो भाँचिएको छ, जिन्दगीको घुँडो भाँचिएको छ। सबैले महान कुरा खोजेको हुन्छ। म राम्रो नम्बरमा पास हुन चाहन्छु, म राम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन चाहन्छु। सबैले राम्रो खोज्छ, यो राम्रो खोज्नु भनेको उसको लक्ष्य हो। तर म ताक्छु मुडो, फेरि पनि बन्चरोले ताक्छ घुँडो। वाइ? सिम्पल जवाफ, सिम्पल एन्सर। किनकि मलाई लक्ष्य थाहा छ, राम्रो खोज्छु, तर मैले पुसुक्कै बिर्सेको कुरा मेरो कक्ष हो, म कहाँ छु थाहा नै छैन। थाहा पाउनु पर्छ भन्ने पनि थाहा छैन। फेरि थाहा छैन, यो ठुलो कुरा होइन। थाहा पाउनु पर्छ भने पनि थाहा छैन, यो पो बर्बादीको कारण। थाहा छैन भने आज थाहा नभएका कुरा भोलि थाहा हुन्छन्, ठुलो कुरा होइन। तर थाहा छैन भनेर थाहा भएन भने आज थाहा नभएको कुरा कहिल्यै थाहा हुँदैन। याद राख्नुहोस्, थाहा नहुनु अपराध होइन, थाहा नहुनु समस्या होइन। आज थाहा नपाएका सबै कुरा हामी भोलि थाहा पाउँछौँ। तर मलाई थाहा छैन भनेर थाहा भएन भने आज पनि थाहा पाउँदैन, भोलि पनि थाहा पाउँदैन, भोलि पर्सि पनि थाहा पाउँदैन। यो जन्म त गयो गयो, अर्को जन्म भन्न सकिँदैन। त्यसकारण थाहा छैन मलाई, म कहाँ छु भन्ने थाहा छैन, यो समस्या होइन। मलाई थाहा छैन भनेकै थाहा छैन। अनि भ्रम के जन्म हुन्छ? मलाई सबै थाहा छ, म क्लियर छु। Can you imagine it? यो म क्लियर छु भन्ने कुरा यसले डुबाइदिन्छ मान्छेलाई, यसले डुबाइदिन्छ। याद राख्नुहोस्। त्यसकारण सक्रेटिसले के भने? मलाई एउटै कुरा मात्र थाहा छ। सक्रेटिसले के भने? मलाई एउटै कुरा मात्रै थाहा छ कि मलाई केही पनि थाहा छैन। Can you imagine it? हो, यो हो ज्ञान। मलाई यो थाहा छ, यो थाहा छ, यो थाहा छ। यो त इन्फर्मेसन हो, यो त सूचना हो। याद राख्नु, सूचना र ज्ञानमा, इन्फर्मेसन र विजडममा फरक यही हो। मलाई यो थाहा छ, यो थाहा छ, यो थाहा छ, यो थाहा छ। थाहा भएका कुराहरू जम्मै के त इन्फर्मेसन हो, उधारो ज्ञान हो। यो बेच्नलाई मिल्छ तर बाँच्नलाई मिल्दैन। याद राख्नुहोस्, बेच्ने ज्ञान अर्कै हुन्छ, बाँच्ने ज्ञान अर्कै हुन्छ। यो कुरालाई बोध गर्नुहोस्। बेच्ने ज्ञान स्कुलमा, कलेजमा, आश्रममा सबैतिर बिक्छन् बेच्ने ज्ञान। तर बाँच्ने ज्ञान कतै पाइँदैन यार, यो त यहाँ पाइन्छ। बाँच्ने ज्ञान यहाँबाट जन्मिनुपर्छ। न स्कुलमा, न कलेजमा, न आश्रममा, न बिहारमा, न चर्चमा, न मस्जिदमा, न मन्दिरमा। बाँच्ने ज्ञान त यहाँ छ, तर बेच्ने ज्ञान जताततै छ। किनकि संसार बजार हो। हामी कन्ज्युमर सोसाइटीमा छौँ। हामी सबै कुरा किन्न चाहन्छौँ, ज्ञान पनि किन्न चाहन्छौँ, मुक्ति पनि किन्न चाहन्छौँ। त्यसैले मलाई थाहा छैन भनेर थाहा पाउनु ज्ञानको सुरुवात हो। याद राख्नुहोस्, मलाई थाहा छैन भनेर थाहा पाउनु ज्ञानको सुरुवात। तिर्नेको दीनता, डुबनको अभिमान। संत कबीरको यो वचनलाई याद राख्नुहोस्। लेने को सत्य नाम है, देने को अन्नदान, तीरने को दीनता, डुबनको अभिमान। अरे यार, यो डुब्ने मान्छेको जहिले पनि अभिमान हुन्छ, मलाई थाहा छ। तर जो पार जान्छ, यस संसार रूपी बाढीबाट जो पार जान्छ, त्यो जहिले पनि दीन हुन्छ। दीन भनेको उसलाई बोध हुन्छ मलाई थाहा छैन, मलाई के थाहा छैन भन्ने उसलाई थाहा हुन्छ। याद राख्नुहोस्, मलाई के थाहा छैन भनेर थाहा। त्यसैले यहाँहरूले, हामीले अहिले चिन्तन गर्ने कुरा के त? हाम्रो लक्ष्य हामीलाई थाहा छ, तर हाम्रो कक्ष हामीलाई थाहा छैन। यो समस्या होइन, हाम्रो कक्ष के हो भन्ने थाहा पाउनुपर्छ भन्ने कुराको
थाहा नै छैन हामीलाई। हे आत्मन, राजा जनकलाई अष्टावक्रले त्यही कुराको बोध दिलाएको कि महाराज, प्रयासले मुक्ति पाइँदैन, कि महाराज प्रयासले मुक्ति पाइँदैन। ध्यान गर, योग गर, पूजा गर, पाठ गर, हवन गर, प्रार्थना गर, यसले मुक्ति पाउने होइन। किनकि मुक्ति गुमेको कुरा होइन, मुक्ति तिम्रो स्वभाव हो। त्यसकारण त्यहाँ बोध चाहिन्छ, होश चाहिन्छ, प्रयास होइन, होश। याद राख्नुहोस्, प्रयास होइन, होश, बोध। अनि यो बोधकै सन्दर्भमा पात्रताको कुरा आएको छ। मैले भाँडो नलिकन या प्वाल परेको भाँडो लिएर चिया, कफी या पानी खोज्यौं भने नपाउँदा पीडा हुन्छ, पाउँदा त्यो चिया खस्छ, अर्को पीडा हुन्छ प्वालबाट। त्यो हो पात्रता। यो व्याख्या हामीले पहिला गरिसक्यौं। अब यसलाई चित्रण मात्र गर्न चाहन्छु। हे प्रिय, कुनै बेला श्रीलङ्कामा चित्रगुप्त नामक स्थविर, महास्थविर थिए। महास्थविर भनेको 20 वर्षभन्दा बढी बौद्ध भिक्षुक भएर साधना गरिसकेको व्यक्तित्व। उनको नाम चित्रगुप्त। उनी बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म ध्यानमै व्यस्त हुन्थे। किनकि उनलाई सिकाइएको या उनलाई लागेको कुरा ध्यान गर्दै गए भने मुक्त हुन्छ। किनकि बुद्धले पनि मुक्ति पाएको ध्यानै गरेर हो। अत मेरा गुरुहरूले पनि भनेको साधनै गर्ने हो, यसबाट मुक्ति पाइन्छ भन्नुभएको हो। त्यसकारण म मुक्तिको बाटोमा छु र म मुक्त भएरै छाड्छु। यही मानसिकता बोकेर उनी सानै उमेरदेखि भिक्षु भएका 60 वर्ष साधना गरे, मुक्त भए। For 60 years, can you imagine it? चित्रगुप्त हो उनको नाम। हिन्दू धर्मको काल्पनिक पात्र चित्रगुप्त होइन, यो वास्तविक पात्र श्रीलङ्काको। 60 वर्ष साधना गरे, ध्यान गरे। त्यस बीचमा अझ अनौठो घटना घट्दै रह्यो। किनकि उनी बिहारबाट बाहिरै नआउने, जहिले पनि ध्यानमा, जहिले पनि ध्यानमा। अनि उनी बिहार पनि कस्तो ठाउँमा, जसलाई कुरेन्ड महालेनी भनेको छ, गुफा, गुफाभित्र छिरेको छ, गुफाभित्र बसेको छ, ठुलो गुफा कुरेन्ड महालेनी। देशभरि उनको चर्चा छ बाहिर। किनकि यस्ता एकजना साधक छन् जो जंगलभित्र बसेर, जंगलको भित्र गुफा छ, गुफाभित्र निस्कनै मान्दैन, साथमा गर्या गरेछ। याद राख्नुहोस्, आजको जमानामा भए त्यही बेला उनी वर्ल्ड फेमस हुन्थे। किनकि मान्छेको भ्रम के हुन्छ, ध्यान लामो गरिसकेपछि ऊ तपस्वी भयो, ऊ महान भयो। महान हुन्छ, तपस्वी हुन्छ, तर ज्ञानी हुँदैन। याद राख्नुहोस्। हाम्रा देशमा पनि त्यस्ता साधकहरू छन् जसले जंगलमा बसेर साधना धेरै गरेका हुन्छन्, तर जंगलबाट निस्किएपछि, साधनाबाट निस्किएपछि ऊ सामान्य बनिन्छ। संसारको लागि उनले ठुलो तपस्या गरेको हुन्छ, तर ज्ञानको नाउँमा त्यही उधारो ज्ञान मात्रै हुन्छ। त्यसकारण यो लामो ध्यान, लामो साधना गरेर मुक्त पाइन्छ भन्ने भ्रमबाट बाहिर आउनुपर्छ। त्यो त लक्ष्य हो हाम्रो। मुक्ति हाम्रो लक्ष्य हो, मुक्ति साधकको लक्ष्य हो। तर लक्ष्य थाहा पाएर पुग्दैन, कक्ष थाहा पाउनुपर्छ। चित्रगुप्तको हालत त्यही थियो। कक्ष थाहा थिएन, लक्ष्य राम्ररी थाहा थियो, मुक्त हुनुपर्छ। अनि चर्चा भयो त्यही बेला, लङ्काभरि चर्चा भयो। ओहो, एकजना मुनि, एकजना ऋषि, एकजना महाथेरो जो 24 घण्टा ध्यानमा रमाउन चाहन्छन्। राजाले ल त्यस्तालाई भेट्नु पर्यो,
राजा आज्ञा भयो, बोलाउन आए राजा मान्छेहरू। हात जोडेर भने हजुरलाई राजाले बोलाउनु भएको छ, प्लिज गइदिनु पर्यो दरबारमा। मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन राजाबाट, म आउँदिन। त्यसो भनेपछि राजाको उत्सुकता अझै जाग्यो, यो त मुक्तै मान्छे होला। किनकि राजाले बोलाउँदा त मान्छे मरी मरी पनि आउँछन्, कोही लोभले आउँछन्, कोही डरले आउँछन्, तर आउँछन्। किनकि मान्छे कि लोभबाट सञ्चालित कि डरबाट सञ्चालित हुन्छ, यो मान्छे यही होला ज्ञानी। त्यसपछि फेरि केही समयको अन्तरालपछि बोलाउन पठाए, ल्या उसलाई जसरी पनि ल्या। फेरि गए, बाजा बजाएर धुमधामका साथ महाराज की जय होस्, भन्ते की जय होस्, हजुरलाई राजाले फेरि बोलाउनु पठाउँछ, प्लिज आइदिनु पर्यो। यस पल्ट पनि राजाको आज्ञालाई कुल्चिदिए, गएनन्। तेस्रो पल्ट बोलाउनु पठाए, तेस्रो पल्ट पनि गएनन्। क्यान यु इमेजिन? तेस्रो पल्ट पनि गएनन्। यस्ता भन्थे राजाको आज्ञालाई टाल्न सक्ने गएनन्, किनकि उनलाई ध्यानभन्दा ठुलो कुरा केही लाग्दैन। र यसै बीचमा अर्को एउटा घटना छ। केही भिक्षुकहरू दर्शनको लागि गए, किनकि अब यहाँ राजाको मात्र सवाल होइन कि कतिपय साधुहरू, कतिपय सन्तहरू, कतिपय भिक्षुकहरू त्यो त महान मुक्तात्मै होलान्, किनकि राजाज्ञा टालेको भन्ना साथ त यो त झनै मुक्तै भएको हुनुपर्छ। एक जमात मान्छे गए, एक जमात साधुहरू गए, भिक्षुकहरू गए र आशीर्वाद मागेर आए र त्यतिन्जेल नै भिक्षुकलाई सोधे, भिक्षुकलाई हजुर यहाँ कति वर्ष भयो साधना गरेको? म त 60 वर्ष भयो भन्छन्। अनि त्यो गुफा, त्यसको माथि माथि बडा गजबसँग कुँडिएका छन् चित्रहरू, अद्भुत चित्रहरू थिए। त्यो भिक्षु गएका भिक्षुकहरूले हेरे, ओहो यहाँ त त्यो चित्र हेर्नलाई पनि मान्छे आउनुपर्छ, किनकि अद्भुत साधनाका चित्रहरू कुँडिएका छन्। भन्ते यो चित्र कसले कुँडिएको हो भन्छ भन्तेलाई, चित्रगुप्तलाई। चित्रगुप्तले भन्छ कुन चित्र? ए यो माथिको चित्र। माथि पनि केही चित्र छ र? माथि पनि कुनै चित्र छ र? ए हो रहेछ भन्छ। 60 वर्षमा टाउको पनि उठाएर हिँड्न हेरेको भिन्छु। क्यान यु इमेजिन? 60 वर्षसम्म आफू बसेको गुफाको माथिको सिलिङमा के छ भन्ने पनि थाहा छैन उसलाई, किनकि ध्यान जहिले पनि ध्यान, जहिले पनि ध्यान। क्यान यु इमेजिन इट? कत्रो ठुलो साधना होला त्यो। यो कुरा फैलिसकेपछि, यो कुरा फैलिँदै जाँदा त राजाको झन् बढी चासो बढ्ने स्वाभाविक हो। यो त पक्कै मुक्त पुरुष होला, पक्कै इनलाइटेन्ड होला। अब राजा सोचमा परे, यसलाई बोलाएर त आएन यो मान्छे, कसरी यसलाई चाहिँ दरबारमा ल्याउने? सोच्दा सोच्दा आइडिया एउटा फुर्यो। त्यो आइडिया के त भने, यदि यो साधु, यदि यो भिक्षुक साँच्चै आध्यात्मिक मान्छे हो भने, अध्यात्ममा त सबभन्दा ठुलो पात्रताको एउटा बिन्दु हुन्छ जसलाई दया भनिन्छ। त्यो दयाको त प्रयोग गर्नै पर्छ, जसलाई बौद्ध भाषामा करुणा, महाकरुणा भनिन्छ। अनि अष्टावक्रमा यही शब्द दयाको रूपमा प्रयोग भएको छ। दया हुनुपर्छ। त्यसकारण यो दयालाई प्रयोग गरेर त्यो भिक्षुकलाई मेरो दरबारमा ल्याउन सक्छु। त्यसपछि राजाले घोषणा के गरे त भन्नाले, जबसम्म चित्रगुप्त भिक्षुक दरबारमा आउनुहुन्न तबसम्म यो देशमा यो बेला जन्मेका आमाहरूले जन्माएका बच्चाहरूलाई दुध पिलाउन पाइँदैन। यसलाई फेरि सुन्नुहोस्, त्यही बेला हजारौं आमाहरूले बच्चा जन्माएका हुन्छन्। अब बच्चाको लागि दुध भनेको अनिवार्य कुरा, नत्र मर्छन् बच्चाहरू। राजा आज्ञा के थियो त भन्नाले दुध पिलाउन पाउँदैन अब कोही पनि आमाले आफ्ना छोरालाई, आफ्ना छोरीलाई। कोही पनि आमाले अब दुध पिलाउन पाउँदैन, स्तनपान गराउन पाउने छैन। जबसम्म त्यो भिक्षुक मेरो दरबारमा आउँदैनन् तबसम्म
कोही पनि आमाले आफ्ना बच्चालाई दुध पिलाउन पाउँदैन। राजाले आफ्ना सिपाहीहरूलाई खटाए, जहाँ जहाँ बच्चा जन्मेका छन् सबैतिर पहरा छ। त्यसपछि बच्चा च्याँ च्याएर प्याँ प्याँ रोइरहेको छ, देशभरि हाहाकार मचेको छ। हेर्नुहोस् है, देशभरि हाहाकार। अब यो बच्चाहरू अलि धेरै दुध पिउन पाएन भने मर्छन् फटाफट, समस्या त्यो छ। र यो खबर आगो जस्तै, जंगलको आगो जस्तै देशभरि फैलियो र एक ठुलो जमात मान्छे गएर त्यही भिक्षुकलाई वन्दना गर्न पुगे। हे भिक्षुक, हजुरले राजाले बोलाउँदा 3 पल्ट जानु भएन, ठिकै छ। तर अहिले राजाले यदि बच्चाहरूलाई जीवित राख्नु छ भने हजुर दरबारमा जानुपर्छ। हजुर दरबारमा गइदिनु भएन भने यी बच्चाहरू सबै मर्नेछन्, कृपया जानु पर्यो। अब सोच्नु होला त्यो भिक्षु जाला त अब दरबार। अरे यार, मै मात्रै कति सोचु, हजुर पनि सोच्नु। जाँदो होला जान्छन् होला त। Can you imagine it? हे आत्मा, जान्छ। त्यही हो करुणा भनेको, जान्छन्, त्यही हो करुणा भनेको। किनकि आफ्नो लागि त ऊ गएनन्, राजाले मेरो गर्दन काटे पनि फरक छैन। तर अब त सवाल आफ्नो होइन, सवाल बच्चाहरूको हो। यो हो पात्रता भनेको। आफ्नो लागि सोच्ने होइन क्या, आफ्नो लागि सोच्ने त स्वार्थी हो। आफ्नो लागि सोच्ने त सांसारिक हो। पशुले आफ्नो लागि मात्रै सोच्छ, किराले आफ्नो लागि मात्रै सोच्छ। कुकुरले मासुको चौटा पायो भने आफूले जन्माएका बच्चाहरू हुर्किसकेपछि त्यसलाई सेयर गर्दैन, सानोमा मात्रै सेयर गर्छ। जो आफ्नो लागि मात्रै सोच्छ त्यो पशु, जो अरूको लागि पनि मनन चिन्तन गर्छ, त्यही त मानव हो, त्यही त साधक हो। त्यसकारण सवाल यहाँ आफ्नो गर्दन काटिनु होइन, सवाल यहाँ बच्चाहरूको ज्यानको सवाल छ। त्यसैलाई करुणा भनिन्छ, त्यसैलाई दया भनिन्छ। त्यसैले यो खबर सुन्नासाथ त्यो भिक्षुक 60 वर्षसम्म बिहारबाट ननिस्केको, ध्यान गरी बसेको, जर्याक जुरुक उठे। किनकि सवाल आफ्नो होइन, अब सवाल अरूको हो। याद राख्नुहोस्, सवाल अरूको हो। मधुवन खुशबू देता है, सागर सावन देता है, जीना उसका जीना है जो औरों को जीवन देता है। जिन्दगी त त्यो जिन्दगी हो। पात्रता त त्यहाँबाट सुरु हुन्छ जब यो तन मेरो लागि होइन, यो तन कसैको लागि काम आओस्। किनकि यो तन त खिएर जाने तन हो, मरेर जाने तन हो, तर यो काम आओस् अरूको लागि। यहाँबाट आध्यात्मिक पात्रता सुरु हुन्छ। याद राख्नुहोस्, यो तनलाई सिंगार्नलाई होइन, यो तनलाई जोगाउनलाई होइन। मैले जोगाउनु पर्दैन यो तनलाई, मैले जोगाउनु पर्दैन यो तनलाई। मैले जोगाउनु पर्दैन भनेको यो तन अरूको लागि काम आओस्। त्यही हो जीवनको धन्यता। कुदे अनि त्यसपछि राजाले दर्शन गरे भिक्षुकलाई, बच्चाहरूले दूध पिलाउन पाए, राजाले दर्शन पाए। अनि राजा पछि भिक्षुकको पछि, किनकि उनलाई के लागेको थियो भने यो मान्छे मुक्त हो। तर पछि लाग्दा 7 दिन पछि लागे, यो त गजबको भिक्षुक। 7 दिन पछि लाग्दा फेरि एउटा अर्को घटना घट्छ। राजा लावा लस्करका साथ अगाडि आउँछन्। लावा लस्कर उनका पहरेदारहरू, उनका आफन्तहरू। किनकि त्यहाँ त त्यो भिक्षुक त दुर्लभ प्राणी, 60 वर्षदेखि बाहिर नआएको। अनि राजा अगाडि आए। उनले भने महाराजको सुख होस्, महाराजको जय होस्, महाराज सुखी होस् भन्छन्। फेरि महारानी आउँछन्। त्यसपछि पनि महाराजको जय होस् भन्छन्। फेरि महारानी आउँदा पनि महाराजको जय होस्, राजकुमार आउँदा पनि महाराजको जय, जो आए पनि महाराजको जय होस् भन्छन्। बा अनि भिक्षुकहरूले भने भन्थे चित्रगुप्त, महाराज आउँदा त महाराज सुखी होस् भन्नु ठिकै कुरा भयो, महारानीलाई पनि हजुरले महाराजै भन्नुभयो।
के हो यो? राजकुमारलाई पनि हजुरले महाराजै भन्नुभयो, के हो? अनि भने म ध्यानमा छु क्या। वास्तै छैन बाहिर। ओहो, यति ध्यान गरेको मान्छे त मुक्त त भइहाल्नु पर्ने नि 60 वर्षदेखि यार। तर भएन, भएन। ध्यानको भ्रमबाट बाहिर आउनुहोस्। किनकि मैले भनिहालेँ अध्यात्म व्यापार भइसकेको छ दुनियाँमा। त्यसकारण त्यो साधनाको बलबाट मुक्ति प्राप्त हुँदैन, पात्रता चाहिन्छ। हे आत्मा, राजा 7 दिन पछि लागे। 7 दिनमा राजालाई बोध भयो यो मान्छेलाई ज्ञानै प्राप्त भएको छ। यो त टाढाबाट सुनेको मात्रै हो, अरूले उनलाई हिरो बनाइदिएको मात्रै हो, चर्चा अरूले गर्थे। किनकि उनको साथमा रहे, संगत गरे। 7 दिन संगत गर्दा पनि हो उनी महान ध्यानी हुन्। आँखा चिम्लिन सक्छ, एकदम आँखा चिम्लिन सक्छ, मजाले ध्यानमा डुबिरहेको देखिन्छ, चमक छ अनुहारमा। सबै बाहिरबाट ठिक छ, चमक पनि छ, अनुहारमा चमक छ, शरीर सालिन्छ, हिँड्ने इरिया पथ बनिन्छ, त्यो पनि गजबको छ, त्यो सबै छ। तर ज्ञान, ज्ञान मौलिक ज्ञान, यानी सत्य त एउटै हुन्छ, तर त्यो सत्यलाई भन्ने नौलो तरिका केही पनि छैन। यदि सत्यलाई व्याख्या गर्ने उनको आफ्नै तरिका निस्किएन भने त्यो मान्छे मुक्त होइन। यो कुरा याद राख्नुहोस्। त्यही बाजेले भने जस्तै, पुराना गुरुहरूले भने जस्तै, पुराना बुद्ध पुरुषहरूले भने जस्तै त्यही कुरालाई दोहोर्याउने, त्यही कुरालाई त्यही सिस्टमबाट त्यही ढाँचामा ढाल्ने हो भने यो त नक्कल हो, डुप्लिकेसन हो। उनी साधक हुन्, यसमा शङ्का छैनन्। उनी हेल्थी छन्, ह्याप्पी देखिन्छन्, शान्त देखिन्छन्, तर सत्यलाई व्याख्या गर्ने उनको आफ्नो भाषा, मौलिक भाषा जन्मेकै छैन। उनले व्याख्या गर्दा त्यही बुद्धले जे भने टक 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 भन्नुपर्छ। त्यसपछि राजा क्लियर भयो, किनकि राजाले धेरैसँग संगत गरिसके। मुक्तात्माहरूको उनीहरूले आफ्नै शैली, उनीहरूले जसरी बोल्छन्, उनीहरू जसरी हिँड्छन्, त्यो कहिल्यै पनि कोही पनि त्यसरी हिँडेकै हुँदैन। उनले जसरी बोल्छन् कहिले पनि कसैले पनि त्यसरी बोलेकै हुँदैन। त्यो सबै युनिक हुन्छन्, सबै फरक हुन्छन्। नेपालकी तारादेवीको आवाज तारादेवीको आवाज हो, त्यो कसैले नक्कल गर्नै सक्दैन। नारायण गोपाल हो, नारायण गोपाल बितेको धेरै वर्ष भयो, अर्को नारायण गोपाल आउँदैन। ओ कसैले नारायण गोपालको नक्कल गर्यो भने त्यो नारायण गोपालको डुप्लिकेट हो, उसले पैसा कमाउँछ, नाम कमाउँछ, तर नारायण गोपालको हुँदैन। त्यसैले यो भिक्षुक पनि 60 वर्षको साधना, अहिले पनि दरबारमा कसैलाई नचिन्ने गरी ध्यानमै डुबिरहेका थिए। ऊ महानै हुन्, ऊ गजबै हुन्, तर ऊ ज्ञानी होइन। अनि ऊ ज्ञानी होइनन्, ऊ मुक्त होइनन् भन्ने उनलाई पनि थाहा थियो। त्यसकारण त उनी त्यहाँबाट ननिस्केको 60 वर्षसम्म। याद राख्नुहोस्, अरूलाई त झुकाइदिन्छ, अरू त झुकिन्छ, ऊ झुकाइदिनै पर्दैन, मान्छे आफै झुकेर जान्छ। ओ गुरु त गजब रहेछ, यस्ता तपस्वी, यस्ता जङ्गलमा बसेका। यार सबै झुकिए, राजा पनि झुकिरहेकै थिए, तर भिक्षु आफै झुकिरहेको थिएन, किनकि उनलाई थाहा थियो मेरो मुक्ति यात्रा बाँकी छ। उनलाई थाहा थियो मलाई के थाहा छैन भन्ने थाहा थियो भनेर बुझ्दा हुन्छ। ओके, त्यसपछि राजाले हात जोडेर भन्थे, गइबक्स्योस् हजुर, आफ्नै बिहारमा गइबक्स्योस्। हजुरको दर्शन पाएँ, म धन्य भएँ, गइबक्स्योस्। किनकि बुझिहालेँ अब यसबाट केही अन्डा पार्ने चाहिँ कुखुरा होइन हो। उनको कुरा सुन्दा रमाइलो हो, उनको कुरा भनेको उनको चर्चा सुन्दा रमाइलो भएको हो, आह्लादितै भएको हो, उनको दर्शन पाए धन्य होला जस्तो लागेकै हो। तर नजदिक गई बसिसकेपछि थाहा भयो पाउनुपर्ने चिज यिनले पाएकै छैन। अब यिनले नपाएपछि मैले पाउने कुरा आउँदैन, किनकि म त दरबारमा छु।
भन्ते फर्किबक्स्योस्। शानदारसँग राजकीय सम्मानका साथ भन्तेलाई पठाइदिए। अनि भन्ते राति पुगी आफ्नो जङ्गलमा, आफ्नो गुफामा 60 वर्षसम्म जहाँ उनले ध्यान गरे। त्यो रात उनले चङ्क्रमण गर्न थाले। चङ्क्रमण भनेको वाकिङ मेडिटेसन जसलाई भनिन्छ। बिस्तारै हिँड्ने र हिँडाइका हरेक गतिविधिलाई, शरीरका हरेक गतिलाई ध्यानपूर्वक, बोधपूर्वक जान्नु, त्यसलाई चङ्क्रमण साधना भनिन्छ। त्यो त उनले जिन्दगीभर गरेकै साधना हो, नयाँ कुरा पनि होइन। र दरबारबाट फर्केपछि राति उनी चङ्क्रमणमा हिँड्न थाले। ब्याङ! त्यो रात अनि मुक्त भयो। याद राख्नुहोस्, हे आत्मा, त्यो रात 60 वर्षपछि उनी एनलाइटेन्ड भयो। नाउ द क्वेश्चन, अब प्रश्न के हो भने 60 वर्ष ध्यान गरेर मुक्त नभएको मान्छे यो अन्त्यमा आजको रात अचानक दरबारबाट फर्किँदा कसरी मुक्त भयो? अब यहाँ राजा महान भयो कि भिक्षुक महान भयो? याद राख्नुहोस्, 60 वर्ष। अब यसको जवाफ पनि सोच्दै गर्नु होला, किन त्यो रातमा उनी मुक्त भयो? किन त्यो रातमा उनी मुक्त भयो? आफ्नो जवाफ बनाउनुहोस्। किनभने 60 वर्षमा उनले पहिलोचोटि बच्चाहरू बचाउनको लागि आफ्नो ध्यानलाई भङ्ग गरेर बाहिर आए। याद राख्नुहोस्, मान्छे ध्यानबाट मुक्त हुन्छन्। यही गर्छु नि म। पात्रता बिनाको ध्यान, पात्रता बिनाको साधना। 60 वर्ष त उनी स्वार्थी भए। याद राख्नुहोस्, अर्को शब्दमा 60 वर्ष त उनी स्वार्थी भए अर्को अर्थमा। तर जब बच्चाहरूलाई बचाउनको लागि उनले ठिक छ ध्यान अहिले नगरौँला, मेरो ध्यान भन्दा कसैको ज्यान महत्त्वपूर्ण छ, मेरो ध्यान भन्दा कसैको ज्यान महत्त्वपूर्ण छ। यसलाई दया भनिन्छ, यसलाई करुणा भनिन्छ। जब यो दया, यो करुणा उनले जीवनमा उतारे। 60 वर्षसम्म त उनले साधना गरेकै हो। फेरि 60 वर्षको साधना खेर गएको पनि होइन। फेरि त्यो 60 वर्ष साधना नगरेको भए फेरि कतिलाई के लाग्छ भने फेरि ए मुक्त हुनलाई त दया गरे पुग्छ, करुणा गरे पुग्छ, ध्यान त नचाहिँदो रहेछ। होइन, नत्र भने समाजसेवी जम्मै मुक्त हुन्छन्। फेरि समाजसेवी खाइ नपाई छालाको टोपी लाई गरी गरी कुदै हुन्छन् नि। कोही चाहिँ सडक बालक उठाउनलाई, कोही बुढाबुढीलाई सेवा गर्नको लागि। याद राख्नुहोस् यो कुरा, समाजसेवी कम छन् हाम्रो देशमा, संसारैमा। यी समाजसेवी जो आफ्नो ज्यानलाई दाउमा राखेर बिहे नै नगरिकन बसेका छन् उद्धारको लागि। यो भन्दा ठुलो त्याग त के होला, यो भन्दा ठुलो तपस्या पनि के होला। तर उनीहरू मुक्त भएनन् र हुँदैनन् पनि। करुणा त जति पनि छ, दया त जति पनि छ, त्यसको लागि जीवनै चाहिँ समर्पित गरिदिएका हुन्छन् कतिले। बाहिर उनीहरूले नोबेल पुरस्कार पनि पाइसकेको हुन्छ। जस्तै मदर टेरेसा त्यही समाज सेवाको लागि, त्यही करुणाको लागि नोबेल पुरस्कार पाए। दुनियाँले उनलाई चाहिँ हिरोइन बनाइसकेको हुन्छ। तर ज्ञानको मामलामा त्यही पुरानो घिसिपिटी जिजसले के भने, जिजसको भाषा के हो, बाइबलमा के लेखे, त्यो भन्नु बाहेक उहाँले नयाँ कुरा त केही पनि भन्न सक्नु भएन। जबकि नोबेल पुरस्कार पाए। त्यसकारण उहाँलाई नोबेल पुरस्कार पाउनुमा हामी सबैले सम्मान गर्यौं, गर्छौं, गर्ने रहनेछौँ। तर समाज सेवामा चुर्नुमा डुब्नु मतलब मुक्तात्मा हुनु पनि होइन। अब नडुब्नु पनि फेरि ध्यानी मान्ने मुक्त हुने होइन। नडुबे पनि नहुने रहेछ, डुबे पनि नहुने रहेछ समाज सेवा। याद राख्नुहोस्। त्यसकारण यहाँ पात्रताको कुरा के छ त भने
जबसम्म हामीले दयालाई अरूको लागि केही गर्नुपर्छ, म मात्र होइन, म मात्र बाँच्ने होइन, मेरो साथसाथमा अरूलाई पनि बचाउनु पर्छ। त्यसकारण त मैले यहाँहरूलाई अघिको प्रवचनमा पनि भने कि कमसेकम हामीले कमाएको पैसाको 10% अरूको लागि छोड्न सकिँदैन भने यो अध्यात्मको चाहिँ ढ्वाङ छोडिदिए पनि हुन्छ। यो ध्यान गर्नुभन्दा रक्सी पिए चाहिँ छिटो चाहिँ ज्ञान आउँछ। यदि साधना गर्ने हो भने पात्रता बनाउनुस्। नहलाना है तो नदियां में आओ, किनारे पे खाक रखा है। नहलाना है तो नदियां में आओ, किनारे पे खाक रखा है। प्यार करना है तो बाहों में आओ, इशारों में खाक रखा है। सायद धेरैपल्ट सुन्नुभयो होला। अरे यार, साँच्चै साधकै बन्ने हो भने पात्रता बनाऊ। किनारे पे खाक रखा है, नदियां में आओ, बाहों में आओ, इशारों में खाक रखा है। र जाँदा जाँदै त्यो बुद्धको त्यो प्रसङ्गलाई पनि बुझौं। सुमेध भन्ने एकजना केटा जो दीपंकर बुद्धलाई देखेपछि प्रभावित भयो र उनी जस्तो हुन चाहे। त्यसपछि उनले 500 वटा जन्मसम्म अरूको कल्याणको लागि मात्रै बाँचे। त्यसलाई बोधिसत्व भनिन्छ। अरूको कल्याणको लागि मात्रै, अरूलाई बचाउन आफू मरे, अरूलाई खुवाउन आफूले कमाए, अरूको लागि, अरूको लागि, अरूको लागि, अरूको उद्धारको लागि मात्रै बाँचे। 500 वटा जन्म। त्यो 500 वटा जन्म अरूको उद्धार, अरूको कल्याण गर्दै गर्दै, साधना पनि गर्दै, अरूको कल्याण पनि गर्दै, साधना पनि गर्दै, अरूको कल्याण पनि गर्दै आउनुको परिणाम स्वरूप 2500 वर्ष अगाडि लुम्बिनी वनमा सिद्धार्थ गौतमको रूपमा उनी जन्मेका। त्यसैले हामीले त बुद्धलाई 6 वर्ष ध्यान गरेको देख्छौं, तर 500 वटा जन्म उनले सेवा गरेको बिर्सिदिन्छ। त्यसैले हे आत्मन, न एक्लो ध्यानले मुक्ति दिन्छ, न एक्लो सेवाले मुक्ति दिन्छ। सेवा भनेको पात्रता हो। अरूको लागि केही गर्नु भनेको पात्रता हो। होइन अरूको लागि केही नगर्नेमा ध्यान मात्रै गर्ने, यो स्वार्थ हो। 60 वर्ष धोखा खाए। यसरी धोखा धेरैले खाइरहेका छन्। त्यो धोखाबाट बाहिर आउनुपर्छ। थ्यांक यू।